नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। राष्ट्रका सामु दुईवटा चुनौती रहेका छन्। एउटा कोरोना भाइरसको चुनौती रहेको छ, जसलाई यो मुलुकले जित्नु परेको छ। अर्को चुनौती रहेको छ राजनीतिक सङ्क्रमण, जसलाई चिर्नु परेको छ। तर दुवै चुनौती सामुन्नेमा ठूलो पर्खाल बनेर बसेका छन्, तर न चिरिएको छ, न त्यो चुनौतीलाई चिन्न सकिएको छ, न परास्त गर्न सकिएको छ। राष्ट्रको सामुन्नेमा देखिएका तत्कालका यी दुई चुनौतीहरूलाई चिर्न नसक्दाखेरि या भनौँ परास्त गर्न नसक्दाखेरि तिनले हामीलाई नै पराजित गर्ने हो कि भन्ने शङ्का उत्पन्न भएको छ। कोरोना भाइरसको सङ्क्रमणबाट केही हप्ता यताको कुरा गर्ने हो भनेदेखि लगातार मानिसहरूको मृत्युको सङ्ख्या पनि बढिरहेको छ, सङ्क्रमणको दर पनि बढिरहेको छ। यस्तो अवस्थामा मानिसहरूलाई डर लाग्नु स्वाभाविक नै हो। त्यस्तो बेलामा सरकार अभिभावक बन्न सक्नु पर्दछ र त्यो सरकार अभिभावक बनेर भ्याक्सिनदेखि लिएर औषधि उपचार, अस्पतालको व्यवस्थापन अभाव छ भने अक्सिजनको पनि गर्न सक्नु पर्दछ। सरकारले कम्तीमा ढाडस दिन सक्नु पर्दछ र जनतासँग उसले साक्षात्कार र अन्तर्क्रिया गर्न सक्नुपर्छ। सरकारको वास्तविक अवस्था पनि उसले बताउन सक्नु पर्दछ। तर सरकार न यी कुरा वास्तविक रूपमा बताउन सकिरहेको छ, न जनतासँग आँखामा आँखा जुदाएर साक्षात्कार गर्न सकिरहेको छ। बरु प्रदेशदेखि लिएर केन्द्रसम्मका सरकारहरू भत्कने, बिग्रने र चुनावका ढोका खोल्ने यस्तो खालको क्रियाकलापहरू चलिरहेको छ र सरकारहरू बन्ने र भत्कने खेलहरूलाई हेर्दाखेरि र अझ लुम्बिनी प्रदेशकै घटनालाई हेर्दाखेरि त भाँडाकुटी खेलेको जस्तो हुन थालेको छ। बल्ल तल्ल सरकार बन्यो, त्यही सरकारमाथि पुनः अविश्वासको प्रस्ताव दर्ज भएको छ। यो स्थिति केन्द्रमा पनि देखा परेको छ र विश्वासको मत लिन्छु भनिरहेका प्रधानमन्त्रीले विश्वासको मत पाए त एउटा अवस्था, विश्वासको मतै प्राप्त गरेनन् भने अर्को अवस्था हुन्छ। त्यो कस्तो खालको अवस्था होला त? आजको अङ्कको हाम्रो मूल चासो त्यो रहनेछ र कार्यक्रमको सुरुवातमा चाहिँ प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस अब अलिकति अगाडि बढेको छ वैकल्पिक सरकार निर्माण गर्नको लागि, प्रधानमन्त्री केपी शर्मा ओलीलाई विस्थापन गर्नको लागि। उसको यो क्रियाशीलताले अब साँच्चै नेपाली कांग्रेसले आफ्नो सरकार निर्माण गर्नको लागि सक्षम होला कि उसले यो सरकार निर्माण गर्न सक्दैन होला त? हामी कार्यक्रमको सुरुवातमा चाहिँ संसदीय दलको बैठक बसेर कांग्रेसले हामी आफ्नै सरकार बनाउँछौँ भनेको कुरा सुरुवातमा प्रस्तुत गर्दैछौँ। अहिले नेपालमा कोभिड-19 को महामारीले जनतामा जुन खालको भयावह स्थितिहरू ल्याएको छ र हजारौं मान्छेहरू, नागरिकहरू सङ्क्रमित हुनुभएको छ र सैकडौं नागरिकहरूले जीवन गुमाउनु परेको छ र यसमा चाहिँ नि सरकार गम्भीर देखिएन। पर्याप्त समय हामीसँग थियो दोस्रो लहरको चाहिँ व्यवस्थापनको लागि, तर सरकार गम्भीर भएन। अब सरकारले जिम्मेवारी पनि बोध गरेन। अब आम नागरिकको जीवन रक्षा गर्नु सरकारको पहिलो दायित्व हो। कुनै पनि नेपाली नागरिक अकालमा मृत्युवरण नगरोस्, त्यो राज्यको दायित्व हो। तर राज्यले आम नागरिकको जीवन रक्षाका प्रति संवेदनशील नभएको कारणले यो महामारीले चाहिँ नि अत्यन्तै व्यापक उग्र रूप लिएको छ र आम नागरिकहरूले औषधि पाइरहेका छैनन्, सङ्क्रमितहरूले चाहिँ अक्सिजन पाइरहेका छैनन्, आइसियु पाइरहेका छैनन् र कतिले एम्बुलेन्समै चाहिँ आफ्नो जीवन त्याग्नु परेको छ। कतिले अन्य सवारी साधनमा घुम्दा घुम्दै अक्सिजन नपाएर चाहिँ जीवन त्याग्ने स्थितिको छ।
त्यसकारणले यस्तो सरकारको चाहिँ नि असफलताका प्रति हाम्रो नेपाली काङ्ग्रेस गम्भीर छ। यसमा सबै राजनीतिक शक्तिहरूले आम नागरिकको जीवन रक्षाका लागि चाहिँ नि हामीले कोसिस गरौँ, मद्दत गरौँ, आफूले मद्दत पुर्याउँ र सरकार गम्भीर बनोस्। र सरकार चाहिँ नि अहिले कोभिड व्यवस्थापनमा र आम नागरिकको जीवन रक्षाको लागि पूर्णतः असफल भइसकेको छ। र एक नम्बरमा तत्काल चाहिँ नि यसको व्यवस्थापन गरियोस् र भ्याक्सिनको जुन खरिदमा आयातमा अनियमितता गरिएको छ, स्वयं मन्त्री आफैले कमिसन कुरा गर्नुभएको छ। त्यहाँले यति ठुलो अनियमितता गरेको छ, यो जघन्य चाहिँ तपाईँलाई अपराधै हो। यो अनियमितता कारणले, भ्याक्सिन नल्याएको कारणले सैकडौँ हजारौँ मान्छेको जीवन चाहिँ नि जान्छ। त्यसकारणले यो अपराधिक काम चाहिँ नि सरकारले गरेको छ र यो अविलम्ब चाहिँ यसको खोजिबिन होस् र सम्बन्धित चाहिँ नि जिम्मेवार व्यक्तिहरूलाई चाहिँ नि कारबाही गरियोस् र अविलम्बै चाहिँ नि हामी अन्तर्राष्ट्रिय कम्युनिटीलाई पनि आह्वान गर्न चाहन्छौँ। कोभिड भ्याक्सिन उत्पादन गर्ने देशहरूलाई पनि आग्रह गर्न चाहन्छौँ, कम्पनीहरूलाई पनि नेपाल जस्तो देशको चाहिँ नि आम नागरिकको रक्षाको लागि उनीहरूले चाहिँ नि हामीलाई भ्याक्सिन उपलब्ध गराउँ र सरकारले पनि यसलाई चाहिँ नि युद्धस्तरमा भ्याक्सिन ल्याउने र भ्याक्सिन चाहिँ नि देशभरि आम नागरिकलाई लगाउने खालको क्रियाकलापमा गम्भीरतापूर्वक संलग्न होस् भन्ने हामी आग्रह गर्न चाहन्छौँ। यो महामारीमा नेपाली काङ्ग्रेस अत्यन्तै संवेदनशील र गम्भीर छ र यो महामारीलाई चाहिँ नि हामीले पहिलो एजेन्डा बनाएका छौँ। र दोस्रोमा अब 27 गते प्रधानमन्त्रीजीले विश्वासको मत माग्नु भएको छ। यो विश्वासको मतको बारेमा नेपाली काङ्ग्रेस संसदीय दलको यो बैठकले नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको 2077 चैत्र 21 गतेको बैठकमा सर्वसम्मतले पारित प्रधानमन्त्री श्री केपी ओलीले केपी ओलीको राजीनामा माग गर्दै नेपाली काङ्ग्रेस नेतृत्वमा सरकार गठन गर्ने प्रस्ताव अनुमोदन गर्दछ। नेपाली काङ्ग्रेसको 2077 चैत्र 21 गतेको बैठकले केपी ओलीजी चाहिँ नि प्रशासनिक हिसाबले पनि असफल भइसके, संवैधानिक र राजनीतिक रूपमा पनि असफल भइसके। त्यसकारणले प्रधानमन्त्रीले मार्ग प्रशस्त गर्न तत्काल चाहिँ राजीनामा दिनुपर्दछ र अर्को वैकल्पिक सरकार बनाउन लागि नेपाली काङ्ग्रेसले आफ्नै नेतृत्वमा सरकार बनाउनका लागि सबै राजनीतिक दलहरूसँग संवाद, छलफल र पहल गर्नुपर्दछ भन्ने निर्णय गरेका थियो। त्यो निर्णयलाई चाहिँ नि हामीले फेरि अनुमोदन गर्दै प्रतिनिधि सभाको असन्न अधिवेशनमा प्रस्तुत हुने प्रधानमन्त्री श्री केपी शर्मा ओलीमाथि विश्वास छ भन्ने प्रस्तावको विपक्षमा मतदान गर्ने नेपाली काङ्ग्रेसका सदस्यहरूले विपक्षमा मतदान गर्ने तथा नेपाली काङ्ग्रेस नेतृत्वमा वैकल्पिक सरकार निर्माण गर्न पहल गर्ने यो बैठक निर्णय गर्दछ। र त्यसको साथसाथै यो प्रधानमन्त्री केपी शर्मा ओलीमाथि विश्वास छ भन्ने प्रस्तावको विपक्षमा मतदान गर्नका लागि संसदका सबै राजनीतिक दलहरूलाई चाहिँ पनि हामी आग्रह गर्दछौँ, किनकि प्रधानमन्त्री पूर्ण असफल भइसकेका कारणले असफल प्रधानमन्त्रीलाई साथ दिनु भनेको राष्ट्र असफल हुनु हो। त्यस कारणले मुलुकलाई असफलताबाट बचाउनको लागि प्रधानमन्त्री केपी शर्मा ओलीको विपक्षमा मतदान गर्नुहोस् भनेर हामीले सबैलाई आग्रह गरेका छौँ। र वर्तमान केपी सरकारले संवैधानिक परिषदको गरिमालाई समाप्त गर्ने गरी परिषदको कार्यक्षेत्रलाई सङ्कुचन गर्दै संविधानको मर्यादा विपरीत संवैधानिक परिषदको काम कर्तव्य अधिकार सम्बन्धी अध्यादेश ल्याउनु भएको छ। त्यो अध्यादेशको चाहिँ नीतिगत रूपमै हामीले विरोध गर्दै आएका छौँ। त्यसकारणले यो अध्यादेश ल्याउनु बिल्कुलै सरकारको चाहिँ नि संविधानप्रतिको चाहिँ नि प्रहार हो। संवैधानिक जुन पद्धति छ, सन्तुलन छ, त्यो सन्तुलनलाई खल्ब्याउनु हो। त्यसकारणले यो संवैधानिक परिषदको चाहिँ नि अध्यादेशलाई नेपाली काङ्ग्रेस स्वीकार गर्दैन र यो अध्यादेश अन्तर्गत हुने संवैधानिक परिषदको बैठकमा पनि नेपाली काङ्ग्रेस संसद दलको नेताले सहभागिता गर्नुहुने छैन, भाग लिनुहुने छैन र संवैधानिक परिषदका अन्य सदस्यहरूले पनि यो संवैधानिक परिषदको बैठकमा भाग नलिनुहोस् भन्ने चाहिँ नि उहाँहरूलाई पनि हाम्रो विनम्रपूर्वक आग्रह छ र सदस्यहरूले पनि त्यसमा भाग नलिदिनुहोस् भन्ने हाम्रो आग्रह छ। र यो संवैधानिक परिषदले असंवैधानिक ढङ्गले गरेको चाहिँ नि निर्णयलाई मुलुकले मान्ने छैन, काङ्ग्रेसले पनि मान्ने छैन, अरू राजनीतिक शक्तिहरूले पनि मान्ने छैनन् भन्नेमा चाहिँ नि हामी विश्वास छौँ। अब प्रधानमन्त्रीले अविश्वासको प्रस्ताव लिनु भएको छ होइन, विश्वासको प्रधानमन्त्री आफैले विश्वासको प्रस्ताव राख्नु भएको छ र त्यसमा अहिले चाहिँ नि तपाईँहरूकै सूचना कारणले पनि, तपाईँहरूकै समाचार कारणले र हाम्रो सबै विश्लेषण र हाम्रो सूचना आधारमा प्रधानमन्त्रीको विश्वासको प्रस्ताव होइन त्यो चाहिँ नि पूर्ण रूपमा असफल हुन्छ। प्रधानमन्त्रीको विश्वासको प्रस्तावै असफल भइसकेपछि
तत्कालका लागि अविश्वासको प्रस्ताव चाहिँ नि चाहिएन। होइन यसमा चाहिँ नि तपाईँले भनेको कुरामा अन्य राजनीतिक दलहरूसँग पनि हामीले परामर्श छलफल गरौँला होइन, र परामर्श छलफल गरेर के उचित हुन्छ त्यतापट्टि चाहिँ नि हामी अगाडि बढ्न सक्छौँ। तर अहिले हाम्रो बैठकले यो बारेमा चाहिँ नि कुनै निर्णय गरेका छैन। र अर्को निर्णय चाहिँ नि सम्माननीय राष्ट्रपतिजीले राष्ट्रपतिको कार्यालय र निवासलाई एउटा पार्टीको चाहिँ नि कार्यालय जस्तो बनाउनु भयो। राष्ट्रपति चाहिँ नि तपाईँले नियुक्त भइसकेपछि राष्ट्रपतिले सबै राजनीतिक दलसँगको सम्बन्धलाई उहाँले तोड्नु पर्दछ, राजीनामा दिनुपर्थ्यो, दिनुभयो उहाँले होइन। पुरानो राष्ट्रपतिले उपराष्ट्रपतिले अहिले पनि राष्ट्रपति उपराष्ट्रपतिले आफ्नो दलसँगको आबद्धता परित्याग गरेरै चाहिँ नि सम्मानित रूपमा राष्ट्रपति बन्नुभयो हो। त्यस कारणले उहाँले आफ्नो राष्ट्रपतिको कार्यालयलाई सम्मानित गराउनुहोस्, राष्ट्रपतिको पदलाई पनि सम्मानित बनाउनुहोस् र दलको चाहिँ नि किचलोमा र दल सञ्चालनमा दल व्यवस्थापनमा दलका नेताहरूलाई फुटाउने जुटाउने काममा राष्ट्रपति लागिरहँदा के हुने भयो भने तपाईँहरूको छापामा राष्ट्रपति खिलाफमा समाचार आइरहने भयो। राष्ट्रपतिको चाहिँ नि खिलाफमा समाचारहरू पढ्न नपरोस्, सूचनाहरू पढ्न नपरोस्। राष्ट्रपति मर्यादित र सम्मानित हुनुहोस्। राष्ट्रपति मर्यादित र सम्मानित हुनुभयो भने मुलुक सम्मानित हुन्छ, जनता सम्मानित हुन्छन् र संविधान सम्मानित हुन्छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ नि सम्मानित हुन्छ। त्यहाँ राष्ट्रपतिजीलाई हाम्रो विनम्रतापूर्वक आग्रह छ, उहाँ कुनै पनि दलको नेता वा कार्यकर्ता जस्तो भूमिका चाहिँ नगरिदिनुहोस् भन्ने आग्रह छ। यो चाहिँ नि जनतामा उहाँका प्रति राष्ट्रपतिका प्रति जुन सम्मान हुनुपर्ने हो यो गतिविधिले चाहिँ नि राष्ट्रपतिको मर्यादामाथि गम्भीर आँच पुर्याउँछ भन्ने अवधारणा छ। काङ्ग्रेसले आफ्नै नेतृत्वमा सरकार बनाउँछौँ भनेको छ, ढिलो गरेर बोलेको छ र यसभन्दा अगाडि उसलाई ठुलो दबाब थियो कि काङ्ग्रेसको नेतृत्वमा सरकार बनोस्, तर काङ्ग्रेस किन बोलिरहेको छैन भनेर उसले अहिले बोलेको छ। अब काङ्ग्रेस त बोल्यो, तर ऊ बोल्ने बित्तिकै उसको नेतृत्वमा सरकार बन्ने कुरा सुनिश्चित भयो त? प्रश्न त्यहाँनिर बलियो ढङ्ग उठेको छ। बुढा नीलकण्ठ पुगेर आइतबार आजैकै कुरा गर्ने हो भनेदेखि पनि प्रधानमन्त्री अर्को बनाउनु पर्यो भनेर जनता समाजवादी पार्टीका नेता अध्यक्ष महन्त ठाकुर र राजेन्द्र महतोले कांग्रेस सभापति शेरबहादुर देउवासँग भेट गरे। लगत्तै उनीहरूले बुढा नीलकण्ठबाट फर्केर प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि भेट गरे। तीव्र भेटघाट छ, तीव्र संवाद छ, तीव्र रिले दौड चलिरहेको छ। यो दौडले के संकेत गरिरहेको छ त? कांग्रेसकै नेतृत्वमा विपक्षीहरूको गठबन्धन बनेर सरकार बन्दैछ वा जनता समाजवादी पार्टी अझै पनि अनिर्णित छ? प्रश्न त्यहाँनिर गम्भीर रूपमा उठिरहेको छ र सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीको चाहना छ कि जनता समाजवादी पार्टी तटस्थ बसोस् भनेर। यदि जनता समाजवादी तटस्थ बन्यो भने न प्रधानमन्त्रीको पक्षलाई मत पुग्दछ न विपक्षीहरूको सरकार निर्माण गर्नको लागि नै मत पुग्दछ, अर्थात् दुवै अल्पमतमा हुन्छन्। यसले चुनावको ढोका खोलिदिन्छ। प्रधानमन्त्री यही चाहिरहेका छन्। प्रधानमन्त्री त यस्तो चाहिरहेका छन्, तर संख्या नपुगिकन पनि आफै सरकारको नेतृत्व गर्छु भनेर तम्सिएको नेपाली कांग्रेस चाहिँ यो राजनीतिक खेललाई आफ्नो अनुकूलको बनाउनको लागि कस्तो भूमिका गरिरहेको छ त? अनि महन्त ठाकुरको भेटपछिको उसको योजना चाहिँ के हो त? त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ। वास्तवमा नेपाली कांग्रेस यो सरकारको नेतृत्वमा जान हतारिएको थिएन। हामीले 5 वर्षपछि अर्को निर्वाचनबाट नै जनादेश लिएर सरकारमा जाने हाम्रो लक्ष्य थियो। तर यो 5 वर्षको लागि निर्वाचित भनेर आएको ओलीजीको सरकार अत्यन्त गैर जिम्मेदार ठहरियो। यो भ्रष्टाचारको कोणबाट, यो कोभिड व्यवस्थापनको कोणबाट, लोकतान्त्रिक मूल्य र मान्यतालाई यो कमजोर गर्ने कोणबाट, हरेक कोणबाट यो जनता विरोधी देखिए। त्यो हुनाले
हाम्रो संसदमा सङ्ख्या कम भए पनि अरू यस्तै सोच राख्ने दलहरू जो चाहिँ यो अहिलेको वर्तमान सरकारले जुन हानि गरिराखेको छ, क्षति गरिराखेको छ, त्यो क्षतिलाई रोक्नुपर्छ भन्ने निष्कर्षमा पुगेका दलहरू मिलेर यसको विकल्प दिउँ भनेर हामीले चाहिँ त्यो पहल गर्ने निर्णय गरेका हो। यद्यपि यसै बीच प्रधानमन्त्रीले आफै विश्वासको मत दिन्छु भनेर चाहिँ अग्रसर हुनुभएको छ। हामीले भनेका छौँ हामी यो विश्वासको मतमा ओलीजीलाई असफल पार्ने काममा हामी लाग्ने भनेर पार्टीको निष्कर्ष छ। त्यसमा विभिन्न दलका नेताहरूसँग छलफल जारी छ। माओवादी केन्द्रले असफल पार्ने निर्णयमा नेपाली काङ्ग्रेसलाई साथ दिने निर्णय गरिसकेका छ। अब जसपा अझै अलमलमा छ, कुराकानी भइराखेको छ र उहाँहरूले पनि यो अहिले देशको चाहिँ परिस्थितिलाई ध्यानमा राखेर त्यो साथ दिनुभयो भने यो सफल हुन्छ र त्यो भएको खण्डमा फेरि चाहिँ वैकल्पिक सरकार नेपाली काङ्ग्रेसको नेतृत्वमा बन्ने अवस्था आउँछ। त्यो आयो भने यो कोभिडलाई चाहिँ एउटा यो भ्रष्टाचार र कमिसन मुक्त गरेर जनताप्रति केन्द्रित रहेर यो कोभिडबाट मुक्ति दिलाउने अभियानमालाई पनि तीव्र गति दिने र दोस्रो यो भ्रष्टाचार मुक्त गर्ने र तेस्रो आउने निर्वाचनलाई निष्पक्ष र स्वतन्त्र रूपमा चाहिँ सम्पन्न गर्नको लागि वैकल्पिक सरकार नेपाली काङ्ग्रेसको नेतृत्वमा बन्यो भने त्यो देश र जनताको लागि राम्रो हुन्छ भन्ने हाम्रो निष्कर्ष छ। त्यही प्रयासमा हामी छौँ र त्यो प्रयास अब सफल हुन्छ या के हुन्छ त्यो अब आउने दिनले बताउँछ। काङ्ग्रेस सकसमा छ। ऊ चुनाव चाहन्छ तर चुनाव आफ्नो नेतृत्वको सरकारले गराओस् भन्ने पनि चाहिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नै निर्वाचन गराउने हो भनेदेखि त्यो निर्वाचन स्वच्छ हुन सक्दैन, त्यो निर्वाचन स्वस्थ पनि हुन सक्दैन भन्ने काङ्ग्रेसको आन्तरिक निष्कर्ष रहेको छ। त्यसैले चुनावको मुखमा पुगिसकेको हुनाले उसले आफ्नै नेतृत्वको सरकारको लागि बल गरिरहेको छ। तर साँचो जनता समाजवादी पार्टीको हातमा रहेको छ र जसपाका नेताहरू महन्त ठाकुर र राजेन्द्र महतो यो तबका त्यो तबका यो किता त्यो किता गरिरहेका छन्। प्रधानमन्त्रीसँगकै भेटमा पनि उनीहरूले तटस्थ बस्ने कुरा गरेका छन्। शेरबहादुर देउवासँगको भेटमा पनि उनीहरूले तटस्थ बस्ने कुरा गरिरहेका छन्। कुराहरू अनेक हुन सक्छन्, आन्तरिक बाह्य दबाव र प्रभाव पनि अनेक हुन सक्छन्, बाह्य आन्तरिक। तर समय आएको छ एउटा निकास दिनुपर्ने। प्रधानमन्त्रीले विश्वासको मत लिएको खण्डमा र विश्वासको मत पाएको खण्डमा अबको 2 वर्ष नै यही सरकार चल्नेछ। यदि प्रधानमन्त्रीको दलले विश्वासको मत प्राप्त गर्न सकेन भनेदेखि त्यसपछि धारा 76(3) आकर्षित हुन्छ र ठूलो पार्टीको नाताले प्रधानमन्त्रीकै दलले पुनः सरकार सञ्चालन गर्ने मौका पाउँछ। तर 30 दिनभित्र पुनः बहुमत सिद्ध गर्न नसके चुनावको ढोका खुल्छ। प्रधानमन्त्री यो चाहिरहेका छन्, अरू दल के चाहिरहेका छन्? यदि प्रधानमन्त्रीले विश्वास आर्जन गर्न सकेनन् भनेदेखि चाहिँ के हुन्छ? हामी यसपछिका संवैधानिक बाटाहरू के छन् त्यो कुरा लिएर एकछिनपछि आउनेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी कुराकानी गर्दैछौँ विश्वासको मत लिने भन्ने कुराले निकै ठुलो मथिङ्गल हल्लाइदिएको छ र विश्वासको मत लिनको लागि सांसदहरू संसद समक्ष भोलि पुग्नेछन्। सोमबारको दिन महत्त्वपूर्ण छ र प्रधानमन्त्रीले तोकेकै मितिमा संसद चलेको खण्डमा त्यहाँ सांसदहरूले मत
कि विश्वासको पक्षमा सरकारको पक्षमा अन्यथा विपक्षमा दिनुपर्नेछ। सरकारको पक्षमा मत दिँदा यो सरकार निरन्तर चल्छ, विपक्षमा मत दिँदा सरकार ढल्छ र अर्को प्रक्रिया आरम्भ हुन्छ। अर्को प्रक्रिया आरम्भ हुँदाखेरि त्यसले फेरि पनि प्रधानमन्त्रीकै दललाई सरकार निर्माण गर्नको लागि बाटो खुला हुन्छ यदि विपक्षीहरूको गठबन्धनले बहुमत सिद्ध गर्न सकेन भनेदेखि। कतिपय संवैधानिक कानुनका ज्ञाताहरू चाहिँ राष्ट्रपतिले संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रक्रिया आरम्भ गर्नुपर्छ र मिलिजुली सरकार 2 वा 2 भन्दा बढी दल मिलेर त्यो बनाउने बाटोतर्फ लाग्नुपर्छ भनेर सुझाव दिइरहेका छन्। प्रधानमन्त्रीका पक्षका मानिसहरूको भनाइ चाहिँ 76 को 3 मा जानेछ भनेर उनीहरू बताइरहेका छन्। कसले कतातर्फ यो प्रक्रियालाई लैजानेछ, कसको बल पुग्नेछ त्यसको आधारमा नै निर्धारण हुनेछ। तर संवैधानिक बाटो चाहिँ के छ, संविधानले निर्दिष्ट गरेका कुराहरू चाहिँ के छन् र यो मुलुकको राजनीति कुन बाटोमा हिँड्दैछ, हामी एकजना संवैधानिक कानुनका ज्ञाताको भनाइ यहाँ प्रस्तुत गर्दैछौँ। यो मेजोरिटीको गभर्नमेन्ट भन्ने जुन चाहिँ उहाँहरूले संविधानकै धारा कोड गरेर गरे हुनाले अहिले विश्वासको मत यदि प्रधानमन्त्रीले संसदमा लिन सक्नु हो भने उहाँको सरकार अगाडि बढ्न सक्छ। यदि विश्वासको मत लिन सक्नुहुन्न, विश्वासको मत चाहिँ फेल भयो, पास हुन सकेन भने त्यस्तो अवस्थामा चाहिँ अर्को सरकार बनाउनलाई बाटो प्रशस्त गर्नुपर्ने हुन्छ। विश्वासको मत फेल भयो भने त्यो सरकार स्वतः चाहिँ धारा 77 को 3 बमोजिमको काम चलाउ सरकारमा परिणत हुन्छ। जब काम चलाउ सरकार हुँदा बित्तिकै त्यो सरकारको चाहिँ हैसियत के हो भन्दाखेरि कार्यकारी अधिकार सम्पूर्ण रूपमा विच्छेद हुन्छ। जनताको सार्वसत्ताको जुन कार्यकारी अधिकार कानुनी सार्वसत्ता प्राप्त हुन्छ त्यो नै विच्छेद हुन्छ। त्यो विच्छेद भइसकेपछि अर्को कार्यकारी अधिकार युक्त सरकार बनाउनको लागि यो सरकारले बाटो प्रशस्त राजीनामा गरेर गर्नु पर्यो र काम चलाउ स्वतः हुने भयो। त्यो भइसकेपछि राष्ट्रपतिबाट अब संयुक्त सरकारको सरकार बनाउनलाई आह्वान गर्नुपर्ने हुन्छ। त्यो भनेको धारा 76 को 2 बमोजिम नै सरकार बनाउनलाई आह्वान गर्नुपर्ने हुन्छ। आह्वान गरिसके पछाडि जसले 275 प्रतिनिधि सभामा सङ्ख्या छ त्यसको चाहिँ अहिले निलम्बन बाहेक र सङ्ख्या रिक्त भएको बाहेक अन्य अवस्थाको जति चाहिँ सङ्ख्यामा बहुमत पुग्छ अहिलेको आजको दिनसम्म 136 मत जसले ल्याउन सक्छ त्यसले त्यो 2 वा 2 भन्दा बढी दलको समर्थनमा संयुक्त सरकार बन्दछ। त्यो संयुक्त सरकार बनिसके पछाडि फेरि त्यो सरकारले पनि धारा 76(4) बमोजिम विश्वासको मत लिनुपर्ने संवैधानिक बाध्यता छ। यो संवैधानिक दायित्व पनि हो र संविधानले परिकल्पना गरेको छ जसले चाहिँ संसदबाट यदि विश्वास मत लिएन भने त्यसको चाहिँ राज्य सञ्चालन गर्ने कानुनी सार्वसत्ता अन्त्य हुन्छ। त्यसैकारणले त्यो सरकारले पनि विश्वास मत लिनुपर्ने हुन्छ। त्यो सरकारले नै यदि कथमको विश्वास मत लिन सकेन भने फेरि संसदभित्र जुन पार्टी ठुलो छ त्यसको लार्जेस्ट पार्टी, त्यो लार्जेस्ट पार्टीको चाहिँ संसदीय दलको नेतालाई नै प्रधानमन्त्री बनाउन सक्ने संवैधानिक प्रावधान छ। त्योबाट पनि फेरि विश्वास मत लिनुपर्ने हुन्छ। त्यो विश्वास मत लिन सकेन भने फेरि एउटा सदस्यलाई प्रस्ताव गर्नुपर्ने हुन्छ। त्यो सदस्यले प्रस्ताव गरेर आधारहरू प्रस्तुत गर्यो भने त्यो प्रधानमन्त्री बन्छ। त्यो आधारहरू प्रस्तुत गर्न सकेन भने प्रधानमन्त्री नियुक्ति गर्न सकेन भने जो चाहिँ अल्पमतको सरकार छ, माइनोरिटीको सरकार छ, जहाँ चाहिँ विश्वासको मत लिन नसकेर चाहिँ काम चलाउ भएको छ, त्यो सरकारले फेरि संसदको प्रतिनिधि सभा विघटन गर्दै एउटा फ्रेस म्यान्डेट लिनलाई जनता समक्ष चुनाव नै घोषणा गर्नुपर्ने हुन्छ। त्यो एकातर्फ छ। अर्को चाहिँ मेम्बरले चाहिँ एउटा प्रतिनिधि सभा सदस्यले प्रधानमन्त्री त बन्यो, प्रधानमन्त्री बनिसकेपछि फेरि त्यसले चाहिँ 76(4) बमोजिम उसले पनि विश्वास मत 30 दिनभित्र लिनुपर्छ। त्यो पनि संवैधानिक बाध्यता हो। त्यो 30 दिनभित्र चाहिँ विश्वासको मत लिन सकेन भने त्यो प्रधानमन्त्रीले पनि फेरि फ्रेस म्यान्डेटको लागि निर्वाचन घोषणा गर्दै आफूले राजीनामा गर्दै प्रतिनिधि सभा विघटन गरेर जानुपर्ने स्थिति छ। तर अहिलेको सरकार भोलि 27 गते आफ्नो प्रस्तावमा विश्वास मत लिन सकेन भने स्वतः अल्पमतको सरकार हुने
त्यसपछि चाहिँ संसद विघटन गर्ने भन्ने कुरा संविधानले परिकल्पना गरेन र संविधान इजलासको 5 जनाको बृहत बेन्चले जुन चाहिँ व्याख्या गर्यो त्यो व्याख्याले पनि अहिलेको सरकार संयुक्त सरकारबाट विफल हुँदै या मेजोरिटीको गभर्नमेन्टबाट विफल हुँदै प्रस्ताव विश्वास मत लिन सकेन भने अनि माइनोरिटी हुँदै अनि संसद विघटन हुन्छ भन्ने चाहिँ त्यो व्याख्याले चाहिँ अहिलेको सरकारलाई सपोर्ट गर्दैन। त्यो चाहिँ संविधान यदि त्यसो गर्यो भने यदि यो सरकार खड्गप्रसाद ओलीको सरकारले वास्तवमा विश्वास मत नलिएर आफै चाहिँ राजीनामा के अरे माइनोरिटीमा पर्ने विश्वास मत नलिएपछि विफल भएपछि फेरि राष्ट्रपतिले उसलाई नै माइनोरिटी गभर्नमेन्टको चाहिँ प्रधानमन्त्री नियुक्ति गर्ने त्यसै विश्वास मत लिन सकेन भने विघटन गर्दै जाने भन्ने चाहिँ न त संविधानले परिकल्पना गर्दछ न त सर्वोच्च अदालतको संविधान इजलासले परिकल्पना गर्दछ। विश्वासको मत प्राप्त भएन भने त्यो सरकार डिफिटेड हुन्छ, असफल हुन्छ। असफल हुनेको कानुनी सार्वभौम सत्ता चाहिँ यो सम्बन्ध विच्छेद हुने हो। जनता र सरकार बीचको कानुनी सार्वभौम सत्ता विच्छेद हुन्छ। सरकार चलाउन पाउने कार्यकारिणी अधिकार विच्छेद हुन्छ। त्यो कार्यकारिणी अधिकार विच्छेद हुनाले त्यो काम चलाउनमा परिणाम हुन्छ। अर्को सरकार बनाउनलाई बाटो प्रशस्त गर्नुपर्ने हुन्छ र अर्को सरकार बनाउन राष्ट्रपतिबाट आह्वान गर्नुपर्ने स्थिति छ। त्यसकारणले यो सरकारले माइनोरिटी हुँदै संसद विघटन गर्न पाउने अधिकार चाहिँ संवैधानिक अधिकार र संवैधानिक दायित्व पनि छैन। यदि त्यो भयो भने संविधानमाथिको एउटा के भनिन्छ भन्दाखेरि जालझेल भनिन्छ या त्यो निरङ्कुशतातर्फ उन्मुख भयो भनिन्छ। त्यो निरङ्कुशतातर्फ जाने संविधानको जालझेल गर्ने अहिलेको प्रधानमन्त्रीले गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। संविधानले अब धेरै ठुलो स्पेस दिएको छैन, खाली ठाउँ कम रहेको छ। संविधानको धारा 76 का 1 देखि 7 सम्मका धाराहरू हेर्दै जाने हो भनेदेखि त्यहाँनेरि एउटा 76 को धाराहरूको उपधारा 8 लाई पनि ध्यान दिएर हेर्नुपर्ने हुन्छ। त्यो उपधारा 8 ले मिलिजुली सरकार निर्माण गर्नको लागि 35 दिनको समय माग गर्दछ। त्यो अवधि राष्ट्रपतिले दिनुपर्छ भनेर संवैधानिक कानुनका विज्ञहरू बताइरहेका छन्। तर त्योभन्दा अगाडि नै 76(3) मा जानुपर्छ भन्ने तर्क पनि अर्को आइ नै रहेको छ। यी सबै खालका तर्कहरूले गर्दाखेरि नेपालको राजनीति कुन संवैधानिक बाटोबाट हिँड्छ र त्यसले यही सरकारलाई नै निरन्तरता दिनेछ वा अर्को सरकार त्यहाँनेरि निर्माण हुनेछ, प्रश्नहरू थुप्रै रहेका छन्। यसमा अर्को महत्त्वपूर्ण पक्ष पनि जोडिएर आएको छ र त्यो पक्ष हो नेकपा एमालेको। एमाले नै तटस्थ भएर एमाले नै पुरै सग्लो ढिक्कै एक हुन्छ वा एमाले विभक्त हुन्छ, यो प्रश्न उत्तिकै महत्त्वपूर्ण छ। आइतबारका घटनाक्रमहरू हेर्ने हो भनेदेखि माधव नेपाल पक्ष जो राजीनामा पत्र बुझाउनको लागि भनेर संसद सचिवालयमा पुगेका थिए, तर अचानक माधव नेपाल गायब भए र उनी विष्णु पौडेल र सुभाष नेवाङको सम्पर्कमा पुगे। त्यसपछि के भए यी कुराहरू हामी देखिरहेका छौँ। यी सबै कुराले गर्दा नेकपा एमाले स्वयं प्रश्न बनेर रहेको छ भने अर्को प्रश्न जनता समाजवादी पार्टी रहेको छ। रात्रै अग्राख पलाउँछ भन्छन्। हेर्दै जाउँ अबको दिनले कस्तो बाटो देखाउनेछ भनेर। तर वैशाख 27 गते सोमबार प्रधानमन्त्रीको लागि निकै महत्त्वपूर्ण दिन हुनेछ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिन। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।